राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले पहिलो अवसरमा नै उपप्रधान तथा गृहमन्त्री पाएर राजनीतिक छलाङ मारेका छन्। त्यसो त उनले राजनीतिक दल खोलेको 6 महिनाभित्रै प्रतिनिधि सभामा 20 सिट जितेर चौथो ठुलो दल बन्न सफल भएका थिए। त्यो पनि लामिछानेको राजनीतिक छलाङ नै थियो। उनले एकपछि अर्को छलाङ मार्न सफल भएका हुन्। एमाले माओवादीको नयाँ सत्ता गठबन्धनमा सहभागी भएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछानेले जब सोमबार मन्त्री परिषद गठन हुँदा उपप्रधानमन्त्री तथा गृहमन्त्रीको जिम्मेवारी पाए तब आम सर्वसाधारण चकित जस्तै भए। कतिपयले त यसलाई फिल्मसँग नै तुलना गरेका छन्। रवि उपप्रधान तथा गृहमन्त्री हुँदा 3 घण्टाको फिल्मको कथा हेरे जस्तै अनुभूति गरे धेरै सर्वसाधारणले। उनी शीतल निवासमा गृहमन्त्रीको शपथ लिएर सिंहदरबारमा जाँदा गृह मन्त्रालयमा छुट्टै माहौल सिर्जना भएको थियो। गृह प्रशासन अलर्ट जस्तै देखिएको थियो। शपथ सकेर मन्त्रालयमा पदबहाली गरेपछि उनले गरेको पहिलो निर्णय पनि चुनौतीपूर्ण नै देखिएको छ। गृहमन्त्री लामिछानेले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तलाई न्याय दिन आवश्यक पहल गर्ने निर्णय गरेका छन्। शपथ ग्रहणपछि कार्यभार सम्हालेपछि उनले आफ्नो पहिलो निर्णयका रूपमा निर्मला पन्तलाई न्याय दिनका लागि पहल गर्ने निर्णय गरेको बताएका छन्। अन्तिम घडीमा केही रोमाञ्चक उछलकुद पश्चात राष्ट्रपतिले दिएको पहिलो समयसीमाभित्रै आइतबार देशले नयाँ प्रधानमन्त्री पायो। राजनीतिक समीकरणले हरेक सम्भावनाको खेल खेलेपछि संसदको तेस्रो दलका नेता पुष्पकमल दाहालले तेस्रै पटक सत्ताको बागडोर सम्हाल्ने अवसर पाएका छन्। तत्कालीन सरकारको स्वेच्छाचारी प्रवृत्तिको उपजका रूपमा आवश्यकताको सिद्धान्तका आधारमा जन्मिएको काङ्ग्रेस माओवादी लगायतको गठबन्धन सत्ताको गणित नमिल्दा भत्किएर एमाले माओवादी सहितको नयाँ सत्ता गठबन्धन अस्तित्वमा आएको छ। 5 गाउँ दिन कन्जुसाइ गर्दा संसदको पहिलो दल काङ्ग्रेसले भने पुरै हस्तिनापुर गुमाएको छ। चुच्चे ढुङ्गो उही टुङ्गो भने झैँ 2 वाम पुनः एक ठाउँमा आउँदा राजनीतिक समीकरण पनि केही स्वाभाविक देखिएको छ। कारण विचारधाराको रेखाचित्रमा हेर्दा वर्तमान सत्ता गठबन्धनका 2 ठुला दलको वैचारिक बिन्दु त्यति टाढा छैन जति अघिल्ला 2 दल बीच थियो। त्यसो त यही सरकारमा राष्ट्रिय स्वतन्त्र, जनमत जस्ता नयाँ उदयमान पार्टीहरू पनि सहभागी भएका छन् भने अहिलेको व्यवस्थासित सैद्धान्तिक विमति राख्ने राप्रपा र थरुहट सङ्घर्षसित जोडिएको नागरिक उन्मुक्ति पार्टीले समेत समर्थन जनाएका छन्। यी सबै दलहरूको गठबन्धन कति स्वाभाविक अस्वाभाविक छ भन्नेमा छुट्टै बहस गर्न सकिएला। तर सामान्यतः संसदीय गणितले सिर्जेको आवश्यकतालाई लोकतन्त्रमा अन्यथा मान्न मिल्दैन। तसर्थ अबको मूल प्रश्न सत्ता गठबन्धनको बनोट भन्दा पनि दाहाल सरकारका वर्तमान चुनौती तथा कार्यभारमाथि केन्द्रित हुनुपर्छ। सर्वप्रथम त यो सरकारको गणितीय शक्ति आफैमा चुनौतीका रूपमा उभिएको छ। धेरै दल जोडजाम गरेर पुगेको बहुमत जति बेलै सत्तालाई असुविधाको कारक हुन सक्ने भएकाले भद्र सहमति बाहेक पनि कुर्सीको सम्भावित अनावश्यक खेलकुद रोक्नु दाहालको प्रमुख चुनौती हुनेछ। जतिसुकै शासकीय तथा नीतिगत स्थायित्वको कुरा गरे पनि त्यसका लागि सरकारको स्थायित्व पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। छिटो छिटो सरकार वा मन्त्री बदलिरहँदा स्वाभाविक रूपमा नीति निर्माणदेखि नीति कार्यान्वयनसम्म नकारात्मक प्रभाव पर्छ। जाँदै गरेको मन्त्री तथा सरकारलाई कर्मचारीले टेर्न छाड्छन्। नयाँ आउनेले काम सिक्न र अनुकूल वातावरण बनाउन समय लाग्छ। सबै कुरा प्रणालीले गर्नुपर्ने हो, तर प्रणालीमै बस्न नपाएपछि चाहे जस्तो हुँदैन। यसर्थ सबैलाई मिलाएर टेकेर अघि बढ्नु प्रधानमन्त्री दाहालका लागि अहम चुनौती हुनेछ। पहिलो पटक प्रधानमन्त्री बन्दा दाहाल अपरिपक्व निर्णयका साथ सत्ताबाट बाहिरिएका थिए। उनको दोस्रो कार्यकाल भने तुलनात्मक हिसाबमा कम विवादास्पद रह्यो। सत्ता बाँडफाँडको भद्र सहमतिको पालना गर्दै शेरबहादुर देउवाका निम्ति सरकार छाडेका उनको उक्त अवधि छोटै हुँदा पनि पहिलेको तुलनामा शासन कौशल सुध्रिएको देखिएको थियो। ती दुवै अनुभवका आधारमा अब उनले यो तेस्रो अवसरलाई बडो संयमका साथ राष्ट्र र नागरिक हितमा केन्द्रित गर्नुपर्छ। नागरिकहरूमा सरकारको उपस्थितिको आभास दिलाउने गरी कार्य गर्नुपर्छ। लोकतन्त्रको झन्डै 2 दशक र गणतन्त्रको 1.5 दशक यात्रामा जति सरकार बदलिए पनि तृणमूल तहका नागरिकहरूले आफ्नो जीवनमा तात्विक अन्तर अनुभूति गर्न पाएका छैनन्। नयाँ संविधान पछिको संसदको पहिलो कार्यकालमा बनेका दुवै सरकार यस कार्यमा विफल प्राय बन्दा आम जनतामा निराशा व्याप्त रहेको छ। त्यसको अभिव्यक्ति उनीहरूले गत चुनाव मार्फत दिएका पनि छन्। केही नयाँ दल जन्माएर तिनले परम्परागत ठुला दलहरूलाई पाठ सिक्न भनेका छन्।
तिनै नवदलहरू सहभागी भएका कारण पनि सरकारप्रति एक खालको जनआकाङ्क्षा रहेको छ। यस अर्थमा मुलुकको समुन्नति, सुशासन तथा सार्वजनिक सेवा प्रवाहका मामिलामा अनुत्तीर्ण हुने छुट दाहाललाई छैन। नागरिकले वर्तमान सार्वजनिक सेवा प्रणालीमा आमूल परिवर्तन खोजेको यथार्थलाई सरकारले हृदयङ्गम गर्नै पर्छ। सबैभन्दा महत्त्वपूर्ण त यति बेला धर्मराइरहेको मुलुकको अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउनु पर्नेछ। पछिल्लो समय अर्थतन्त्रका कतिपय सूचाङ्क सकारात्मक छैनन्। राजस्वले चालु खर्च धान्नै धौधौ रहेको छ। बैंकको ऋण ब्याज महँगिएर उद्यम व्यवसाय चलाउन सकस भएपछि उद्योगी व्यवसायी आन्दोलित छन्। विश्व आर्थिक मन्दीको बाछिटाले नराम्ररी प्रभाव पार्छ कि भन्ने भए उत्तिकै रहेको छ। यस्तो अवस्थामा अर्थतन्त्रलाई स्वाभाविक लयमा ल्याउन सरकारले बडो सुझबुझपूर्ण पहल गर्नुपर्छ। नवनियुक्त उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको खास परीक्षा सुरु भइसकेको छ। अर्थ सम्बन्धी संरचनाहरूमा काबिल अधिकारीहरू पदस्थापन गरेर अर्थतन्त्र सुधारका लागि सार्थक प्रयत्न गर्न अब कति पनि अलमल गर्नु हुँदैन। यस अतिरिक्त सङ्घीय व्यवस्थाको जग बसाल्न अत्यावश्यक कतिपय कानुन बनाउन पनि सरकारले जोड दिनुपर्छ। सङ्घीय शिक्षा ऐन र सङ्घीय निजामती ऐन जस्ता कानुन नबन्दा शैक्षिक र प्रशासनिक सङ्घीयता अवरुद्ध छन्। तसर्थ यी कानुनलाई अघि बढाउन सरकार र सत्ता गठबन्धन प्रतिबद्ध रहनुपर्छ। नागरिकता कानुन नबन्दा प्रताडित हुनेको सङ्ख्या बढ्दै गएको छ। यसमा पनि ध्यान दिनुपर्छ। समग्रमा सत्ता गठबन्धनको चुनौतीकै बीचमै पनि संविधानले अपनाएका गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी राज्य जस्ता व्यवस्था तथा चरित्रहरूलाई थप संस्थागत गर्न सरकार उद्यत रहनुपर्छ। यसैगरी वैदेशिक मामिलामा मुलुक घरिघरि दिशाहीन वा बरालिए जस्तो देखिने गरेको छ। संविधान निर्माणको समयमा बलशाली बन्न सकेको सो निर्णयको शक्ति कतिपय सन्दर्भमा फेरि धर्मराएको जस्तो देखिन्छ। घरेलु कर्ताहरूले नै केही गर्दा पनि नेपथ्यका खेलाडीको हात देख्ने आम मनोविज्ञानमा नेताहरूकै कतिपय कार्यले बल पुर्याइरहेको छ। यही बेला मुलुकको भूराजनैतिक संवेदनशीलता बढेको छ। अन्ततः सरकारले राष्ट्रिय स्वार्थका आधारमा सन्तुलित र गतिशील परराष्ट्र नीति अपनाउनुपर्छ र के सत्तापक्ष के प्रतिपक्ष वैदेशिक मामिलामा सबै दलहरू मूलभूत रूपमा एकै ठाउँमा उभिनुपर्छ।